दर्शक वृन्द नमस्ते शिलापत्रको कार्यक्रम द पोइन्ट अफ भ्यूमा हार्दिक स्वागत छ आज मसँग हुनुहुन्छ सहकारी अपचलनबारे संसदीय छानबिन समिति जुन गठन भएको थियो र चाहिँ यो समितिकी सदस्य तथा काङ्ग्रेस सांसद ईश्वरी नेवानी स्वागत छ यहाँलाई यो संसदीय छानबिन समिति गठन त भयो यो सहकारीको बचत अपचलनबारे के गर्दै हुन्छ अहिले अब यो छानबिन समिति संसदले गठन गर्यो एउटा हामीलाई टिओआरसहितकै त्यो गठन गरेपछि हाम्रो दुईवटा बैठक बसेको छ अहिले पहिलो बैठक बस्यौँ र अब सभामुखले हामीलाई आधिकारिक रूपमा टिओआर हस्तान्तरण पनि गर्नुभयो यो विषयमा काम गर्ने भनेर त्यो उहाँले स्टार्ट उहाँले गरिदिनु भयो त्यसपछि हामी बसेर छलफल गऱ्यौँ पहिला हामी आफैले आफूलाई कुनै कार्यविधिमा पर्ने होला र प्लस तिन महिनाको मात्रै समय छ हामीलाई धेरै लामो समय छैन mm -hmm. त्यो तिन महिनाभित्र हामीले कसरी काम गर्ने भनेर कार्ययोजना पनि बनाउनु पर्छ होला भनेर कार्यविधि र कार्ययोजना दुइटाको लागि हामीले के कसरी जाने त भन्दाखेरि एउटा अभ्यासमा पनि के रहेको छ भने सचिवालयले एउटा कार्ययोजना कार्यविधि बनाएर ल्याउँछ त्यसमा चाहिँ समितिले डिस्कसन गरेर अनि त्यसलाई अप्रुभ गर्ने अब त्यसमा संशोधनहरू के के पु नपुगी राखेर रा अनि पास गर्ने हुन्छ अहिले कार्यविधि बन्यो त कार्यविधि बन्यो कार्यविधि बनाएर ल्याउनु ल्याउनुभयो दुई दिनको समय दिएको थियौँ दुई दिनमा बनाएर सचिवालय ल्यायो ल्याइसकेपछि अब हामीले अस्ति डिस अस्ति बैठक पस्यौँ र त्यो विषयमा हामी सबैले डिस्कसन पनि गऱ्यौँ अब यो सामान्य समितिहरूको कार्यविधि जस्तो मात्रै पनि होइन यसमा त हामीले टेक्निकल रूपमा पनि धेरै कुराहरू हामी आफै पनि अनभिज्ञ हुन्छ छौँ होला त्यसले गर्दाखेरि अब त्यहाँभित्र धेरै कुरा हेर्नुपर्ने भएकोले हामी छलफल पनि गऱ्यौँ छलफल गरिसकेपछि हामीलाई चारवटा जुन विषयहरू दिएको छ एक नम्बर दुई नम्बर तिन नम्बर चार नम्बर भने चारवटा बुदाहरू छ चा। त्यो बुदाको स्पिडहरू के के हो त एक नम्बरको तिनवटा पिलर भनेर एउटा पिलर धर्म बित्तिकै त वास्तवमा भने आर्थिक स्थिति धर्म स्थिति रहन्छ नि त हजुर झन्नै झन्डै नेपालमा अहिले त्यो स्थिति भएको छ होइन त्यसले गर्दाखेरि अब सहकारीहरू ग्रामीण सहकारीहरू चाहिँ राम्ररी फस्टाएर पनि गएको छ जहाँ दुई पैसा चार पैसा जम्मा गरेका छन् कृषिहरू कृषि सहकारीहरू त्यो सा सानातिना ग्राउ गाउँमा घरमा छ नि दुई पैसा चार पैसा उनीहरू महिना दिनमा बस्छन् त्यो चाहिँ राम्रै राम्रै भइराखेको छ भनेदेखि ठुल्ठुला थु, सहकारीहरू जग्गा जग्गाका कारोबार गर्ने या गर्ने त्यहाँ गर्ने भनेर गरिराखेको जुन देखिराखेका छौँ हामीले मा यहाँ त्यस्तो सहकारीहरूमा चाहिँ कतै पैसाहरू अपचलन भएको कतै के भएको भनेर विगतका दिनदेखि धेरै कुराहरू आयो नि अनि वास्तवमा केही नियम नी, कानुन या त्यसमा केही होइन त्यसको केही कमी छ कि भन्ने किसिमले त्यो अध्ययन गर्ने वर्नी के यसमा यसको अनुगमन कार्यविधिमा तपाईँले अहिले भन्दै गर्नुभएको विषय पनि समावेश छ छ कार्यविधिमा कहिले पारित हुन्छ कार्यविधि चाहिँ कार्यविधि चाहिँ हामीले दुई गते पारित गर्छौँ <laughs> किनभने चारवटा विषयमा असारको असारको गते गते अहिले अध्ययनको क्रममा हुनुहुन्छ हामी अध्ययनको क्रममा छ प्लस दुईवटा कुरा गर्नुपर्ने भएको छ चा। एउटा चाहिँ हामी त्यसलाई अध्ययन पनि गर्छौँ त्यो सायद अझ अगाडि नै पास हुन्थ्यो होला तर हामीलाई के भयो भने हाम्रो संसदको बजेटको डिस्कसन पनि भयो बजेटको डिस्कसन भएपछि अब महत्त्वपूर्ण विषयहरूमा त त्यहाँ डिस्कसनमा भाग पनि लिनुपर्ने भएको हुनाले हाम्रो यसको सचिवालय चाहिँ हामीले सिमदला स्थापना गरेका छौँ हामी यता बजेटको डिस्कसन गर्ने फेरि त्यहाँ जाने एकदमै गाह्रो हुने भयो त्यसले गर्दा बजेटको डिस्कसन सकौँ पाँच सात दिनको छ यो त्यसपछि हामी फुल्ली यतातिर लागौँ अरू हाउसको कामहरू चल्दै गर्छ भनेपछि स्मुथली अहिले चाहिँ जुन छानबिन समितिको काम गर्न पाउनु भएको छैन बजेट माथिको छलफलले गर्दा काम चाहिँ काम चाहिँ सुरुवात भयो भन्नुहोस् कसरी सुरुवात भयो भने त्यो कार्यविधि हामीले अध्ययन लिएको र प्लस अर्को एउटा निर्णय के गरेछ भने जो कार्यदलका साथीहरू हुनुहुन्थ्यो नि मानिज्यहरू हुनुहुन्थ्यो नि कानुन मन्त्री लगायतका यो छानबिन समिति बनाउने जुन कार्यदल थियो हो त्यो कार्यदलले चाहिँ कुन स्पिडमा यो बनाएको त चारवटा बुधाहरू छ त्यहाँ अलिअलि कुरा पनि उठ्यो लगायत भन्ने कुराहरू छ त्यसले गर्दा धेरै अरू सहकारी पनि लिनुपर्छ कि भन्ने कुरा पनि उठ्यो तर जहाँसम्म में तिन महिनाको समय छ हामी पहिला अरू सहकारी नहेर्ने भन्ने कुरा त छैन होइन तर तिन महिनामा हामीलाई दिएको म्यान्डेट चाहिँ पुरा गर्नुपर्छ भन्ने बनाइ भयो तर तिन महिनाभित्र नै तपाईँहरूले छानबिन गरेर चाहिँ सरकारलाई सुझाव पेस गर्नुहुन्छ तिन महिनाभित्र हामीलाई तिन महिनाको म्यान्डेट छ र हामी बैठक बस्दाखेरि पनि हामीले के भनेका छौँ भने अस्ति वर्षको हामीले एक दुई दिन अगाडि नै हामी रात नभन्यौँ दिन नभन्यौँ त्यस कारण जति पनि काम गर्नुपर्ने हुन्छ ह्यान्ड्सहरू हामीले को को सपोर्ट लिनुपर्छ ल्याउँ र हामीले अध्ययन गर्नुपर्ने विषय हामीले मगाइसक्यौँ प्रतिवेदनहरू कहाँ कहाँ के के छ भनेर यद्यपि अब हामीले आफ्नो टिओआर पास नगरे पनि सचिवालय हामीले त्यो निर्देशन दिइसकेका छौँ यो अध्ययन प्रतिवेदनहरू परेका जे जे चाह। छ त्यो चाहिँ कागजी रूपमा जे जे छ हामीलाई उपलब्ध गराउनुहोस् भनेर त्यो चाहिँ उहाँहरूले काम गर्न सुरु गरिसक्नु हो हामी चाहिँ यो बजेटको छलफल भएको कारणले अलिकति लम्बियो अब दुई गते चाहिँ दुईवटा कुरा हुन्छ एउटा चा। चाहिँ हामी त्यो टिओआर बनाउनु जो समिति थियो त्यो समितिसित हामी बस्छौँ केही केही सेण केही घन्टा किनभने उहाँको स्पिरिट के थियो त अब त लगायत भन्ने बित्तिकै धेरै सबै सहकारी किनभने यो सहकारीको त फेरि छानबिन गर्ने नियमन गर्ने निकाय राज्य छ नि त राज्य भएको सबै कुरा छानबिन समितिले हेर्छ भन्ने पनि छैन र त अहिले खासै अहिले उठेको विषय चाहिँ अहिले सहकारीसँग सम्बन्धित विज्ञहरूले भनेका छन् कि जुन कार्यदेश तय भएको छ चारवटा हो योभन्दा चाहिँ छानबिन समिति पर जानु हुँदैन पर गयो भने अरू सहकारीको पनि छानबिनमा लाग्यो भने यो गिजोलिन्छ भने छ त्यसमै केन्द्रित हुने कि चाहिँ अहिले जुन उठान भएको छ कि अन्य सहकारीमाथि पनि छानबिन गर्नुपर्छ भन्ने छ चा। त्यता चाहिँ जा जानुहुन्छ हामी चाहिँ जति हामीलाई म्यान्डेट दिएको छ नि हामीलाई बिसवटा चाहिँ बिसवटामा पनि छानबिन हामीले गर्ने होइन नि तपाईँले यदि हेर्नुहुन्छ भने बिसवटा चाहिँ सरकारले आफ्नो एउटा निकाय बनाएर छानबिन सुरुवात गरेको छ बिसवटा समस्याग्रस्त सहकारी भन्ने छ गौरी मान्य गौरी बहादुर कार्कीको नेतृत्वमा त्यसको चाहिँ वास्तविकता के के भएको छ कहाँ पुग्यो त्यो छानबिन समिति अब त्यसको कारण के हो कहाँ त्यो मात्रै हामीले अध्ययन गर्ने मेनली हामीलाई नौवटा छ नि त त्यो नौवटाकै हामीले टुङ्गोमा पुर्याउनु पर्ने स्थिति छ कि अब यो नौवटाको टुङ्गोमा पुऱ्याउँदै गर्दा तपाईँलाई मैले अर्को कुरा पनि के भन्छु भने एउटा केस स्टडी जस्तो हुन्छ कि हजुर लाखौँ सहकारी पीडितहरू छ सहकारीहरू यसरी डामडोल भएको स्थिति छ वास्तवमा के रहेछ त्यसको वास्तविकता भन्दा हामी नौवटा अध्ययन गर्दा गर्दाखेरि धेरै कुराहरू हामीलाई थाहा पनि हुनसक्छ मलाई लागेको चाहिँ हामीलाई थाहा पनि हुनसक्छ अब त्यो बाहिर अन्य सहकारीको उजुरी उजुरी लिने निकाय चाहिँ हामी होइन है त्यहाँनिर चाहिँ मलाई म तपाईँलाई अर्को कुरा पनि के भन्छु भने लाखौँ सहकारीको विषय त पऱ्यो तर जो निकायले अनुसन्धान गर्छ नि हो त्यो निकायको प्रमुख चाहिँ जसलाई अलिकति कडघरामा जनताले उभएको छ उहाँ गइदिनु भएको कारणले गर्दा मात्रै अलिकति अप्ठ्यारो भएर मतलब अहिले चाहिँ उपप्रधान तथा गृहमन्त्री रवि लामे छाने हुनुहुन्छ र उहाँसँग जोडिएका चाहिँ सहकारी अपचलनको विषय जुन छ अब पोखरामा सूर्य दर्शन भुटौलमा सुप्रेम लगायतका जहाँ जहाँ चाहिँ जुन जुन सहकारीको चाहिँ बचल अपचलन गरेको भनेको छ भनेपछि उहाँ चाहिँ पदमा हुन्जेलसम्म चाहिँ तपाईँहरूलाई छानबिन गर्नको लागि पनि असहज हुन्छ भन्ने कुरा असहज त अब उहाँ आफै गृहमन्त्री हुनुहुन्छ गृह मन्त्रालय एउटा यस्तो निकाय हो जहाँ सिआइबी लगायत प्रहरीहरूले त्यो यस्ता धेरै कुराहरूको छानबिन गर्छ कि तर त्यसको नेतृत्व उहाँले लिइराख्नु भएको छ र उहाँलाई चार्छ यी चा तपाईँले अहिले भर्खर बताउनुभएका धेरै सहकारीबाट गोर्खा मिडियामा पैसा यसरी गयो भन्ने कुराको धेरै कुराहरू आइरहेको छ अब त्यो त अहिले अदालतमा पनि महानयाधिवक्ताको कार्यालय चिट दिइसकेपछि एउटा विषय गएको छ धेरै कुराहरू गर्ने कुरा भएन अनि उहाँ चाहिँ त्यो नेतृत्वमा बसिदिनु भएको छ अनि मैले चाहिँ सोचेको जन्म मलाई लागेको यो मेरो पर्सनल भ्यू हो मलाई चाहिँ मलाई के लागेको थियो भने योभन्दा अगाडि पनि जस जसलाई चार्जहरू लागेको थियो उहाँहरूले मार्ग प्रशस्त गरेर छानबिनको लागि सहयोग गर्नुभएको थियो कि अहिले चाहिँ गृहमन्त्री रवि लामी छानेले पनि पदबाट राजीनामा दिएर चाहिँ आ, यो छानबिन प्रक्रियाले सहयोग गरोस् भन्ने चाहना तपाईँहरूको होइन नैतिकताले नौ, उहाँले दिनुपर्ने थियो त्यो उहाँको त नैतिकताको विषय है नैतिकता उहाँसँग जोडिएको छ त्यो विषय माग्नु भएको छैन दोस्रो भाइ त्यो मैले हामीले राजिनामा माग्ने र उहाँले दिने विषय होइन कि तपाईँ सुन्नुहोस् न कङ्ग्रेसले जे कुरा गर्यो नि त त्यो गर्दै गर्दाखेरि त एउटा मिसन चौरासी हामीले भ्रष्टाचार गर्दैनौँ त्यसमा सुशासन दिन्छौँ डेलिभरी दिन्छौँ धेरै कुराहरू विकास गर्छ धेरै कुराहरू गरेर आउनुभएको छ नि त्यो त्यो नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी को अध्यक्ष अध्यक्षलाई नै त्यो चार्ज लाग्यो तपाईँहरूले योभन्दा अगाडिका केसहरू यदि हेर्नुहुन्छ भने खालि मिडियामा ल्याएकै भरमा गोकुल बास्कुरलाई पनि राजीनामा दिनुभएको छ त्यो अर्थ मन्त्रालयको बजेटमा दोस्रो मान्छे समावेश गरायो भनेर सिसिटिभीको विषयलाई लिएर जनार्दन शर्माले पनि राजीनामा दिनुभएको छ होइन अनि त्यसपछि गएर शेरबहादुर तामाङको पनि त तपाईँले नाम सुन्नुभएको छ नि मन्त्री हुँदै गर्दा उहाँको उद्देश्य नराम्रो थिएन कानुन मन्त्री हुनुहुन्थ्यो उहाँको उद्देश्य नराम्रो थिएन राम्रै नियतको साथमा नेपाली चेलीहरूले यसरी दुःख पाउँछन् विदेशमा गएर यस्तो गर्नु परेको छ भन्दाखेरि उहाँको विषयमा त्यो विरोध आयो जनताबाट जबकि जायदमा दिन्न भने पनि हुन्थ्यो होइन प्रतिपक्षबाट मात्रै होइन सर्वसाधारण जनताहरूले पनि भन्यो नि त सर्व यस्तो यस्तो भन्यो त्यस बेला त झन् झन् आन्दोलनको स्थिति पनि अलिअलि भएको किनभने नेपाली चेलीहरूलाई यस्तो भन्यो है मन्त्रीले भन्ने भयो जबकि त्यसको भित्रमा भित्र तहमा पुग्नुभन्दा पनि त्यसरी आयो तर उहाँले चाहिँ सरलक्क राजीनामा दिनुभयो र मार्ग प्रशस्त गरिदिनु भयो नि त भने त्यस्तो किसिमको रविजीले पनि के अहिले मान्ने गृहमन्त्रीले पनि सुरुमा जति बेला कुरा उठ्यो नि ल म त मैले आफूले के पनि गरेको छैन उहाँले जसरी अहिले भनिराख्नु भएको छ संसदमा मिडियामा बाहिर भित्र जहाँ पनि भन्नुहुन्छ नि म केही पनि गरेको छैन तपाईँहरूलाई अझै पनि चित्त बुझ्दैन भनेदेखि तपाईँहरूले छानबिन गर्नुहोस् म निर्दोष ठहरेँ भने म फेरि पुनः यो पदमा आउँछु दोषी ठहरे पनि कारवाही गर्नुहोस् भनेर केही समयको लागि झट्दिएको भए पनि त हुन्थ्यो र अहिले चाहिँ उहाँ पदमा हुन्जेलसम्म तपाईँहरूलाई छानबिनको लागि असहजता छ असता हुन्छ असजताबाट सहजता खोज्दै जान्छौँ नि त त्यो त भनेपछि तपाईँहरू उहाँ यदि पदमा बहाल रहे पनि तपाईँहरूले चाहिँ निर्भीकताका साथ निकै स्वच्छतापूर्ण ढङ्गले छानबिन गर्नुहुन्छ उहाँ जोडिएको सहकारी उपचारबारे त्यो त सुन्नुहोस् न अब उहाँ हुनुहुन्छ गृहमन्त्री हुनुहुन्छ होइन अब यो यो त सिआइबीले छानबिन गरेर एउटा टुङ्गोमा पुगाएको पनि छ धेरै कुराहरू प्रमाणहरू पनि बोलेको पनि छ अब त्यसमा तथ्य के हो त बाहिर प्रमाण बोल्यो भन्यौँ हेऱ्यौँ हामीले आफैले पनि अध्ययन अनुसन्धान गऱ्यौँ नि त पर्सनल रूपमा तर अब सिङ्गो समितिले अब हामी त सिङ्गो समिति जिम्मेवार भयो नि त त्यसमा त्यसमा यदि मिडियामा आएको जस्तै गरेर अरूहरूले भनेको जस्तै गरेर रियालिटी रहेछ भनेदेखि हामी त्यही अनुसारले भन्छौँ कि अब उहाँले हामीलाई गृहमन्त्रीजीले किनभने हामी त प्रहरीका ऊ त होइनौ नि त उहाँको माथतमा बस्ने होइन हामीलाई त सार्गाउँ संसदले सातजनाको कमिटी बनाएको छ श्रीबाद मान्य श्रीबहाद थापाको नेतृत्वमा सातजनाको कमिटी बनाएको छ अब यो कमिटीले उहाँको बेलामा भए गरेका कामहरू जति पनि सहकारीहरू छ नि सहकारीबाट कुन कुन कम्पनीमा गोर्खा मिडिया भनेर त लेखेकै छ लगायतका कुन कुन कम्पनीहरूमा गयो त त्यो जाने बेलामा उहाँ कुन पोजिसनमा हुनुहुन्थ्यो उहाँले लोन लिने स्थिति थियो कि थिएन लिनुभयो कि लिनु भएन र उहाँले लिएको पैसा जसले लिएर गयो भन्ने छ त्यो बहिनी अहिले के अरे हिरासतमा हुनुहुन्छ कारण के हो यावत कुराहरू त आउला नि त अहिले मैले कसैलाई पनि दोष त लगाउँदैन किनभने म आफै सरकारी छानबिन सा, समितिको सदस्य हुँ त्यसले गर्दा यदि उहाँले गर्नुभएको छैन भने क्लिन चिट पाउनुपर्छ दोषी हुनु हुँदैन गर्नुभयो भने चाहिँ कडखरामा उभिनु पर्दैन र भने भनेपछि माथि पनि उहाँ पदमा बहाल भए पनि केही फरक पर्दैन छानबिन समितिले निष्पक्षताका साथ निर्भीकताका साथ छानबिन गर्नको लागि हामी नि निर्भिकताको साथमा छानबिन गर्छौँ राजीनामा दिने नदिने नैतिकताको विषय हो कि नैतिकतासित जोडिरहेको छ पुराना पार्टी पुराना दल गर्दैन हामी गर्छौँ भनेर आएकोले उदाहरण दिन सक्नु पर्दैन भने अगाडि पुराना पार्टीहरूले के के गरेका छन् त भने अलिकति उदाहरण दिनु भएन तर उहाँले चाहिँ यसमा चाहिँ अब पर्दा त हामीले गृहमन्त्रीलाई पनि बोलाउँछौँ नि त छानबिनको छानबिनको दा छानबिनको दायरामा आवश्यकता पर्यो भने त गृहमन्त्रीलाई पनि बोलाउँछौँ नि त महानिरीक्षकलाई पनि बोलाउँछौँ नि त तपाईँले भन्नुभएको आवश्यकता के हो त महानयाधिवक्ता दिनमडी पोखरीलाई बोलाउनुहुन्छ महानयाधिवक्तामा चाहिँ अहिले नजाउँ होइन अब त्यो त्यो चाहिँ अब पहिला त अदालतले आज के टुङ्गो लाउँछ थाहा छैन त्यो विषय अब अलिक अलिकति परको विषय भयो हामीले चाहिँ महानिरीक्षक र समिति त अब सार्वभौम समिति हो नि त गृहमन्त्रीजीलाई पनि हामीले बोलाउन सक्छौँ क्या ए अनि मिडियामा जति प्रमाणहरू छरपष्ट भए तिनै प्रमाणहरूलाई आधार मानेर छानबिन गर्नुहुन्छ कि अलिक गहिरो ढङ्गले छानबिन गर्नुहुन्छ यो सहकारीको बचत अपचरणबारे मिडियामा आएका सामाजिक सञ्जालमा आएका त्यसलाई पनि आधार मान्ने कुरा त छँदैछ हामीले आफ्नो कार्यविधिमा पनि लेखेका छौँ हामीलाई दिने उसमा पनि त्यसरी दिएको छ होइन त्यो त छँदैछ सामाजिक सञ्जालमा प्लस हामी सम्बन्धित ठाउँहरूमा स्थलगत नै जति नौवटा सहकारी भनिएको छ र प्लस त्यहाँबाट गएको गोर्खा मिडिया भनेको छ प्लस आ, कम्प रेजिस्टर कम्पनी रजिस्टर कार्यालयमा द त्यो उहाँहरूले त्यो लिने बेला दिने बेला दर्ता गरेको सेयरहरू सेयर होल्डर हुने बेलाको जुन प्रक्रियाहरू छ त्यो सबै खालि मिडियामा आएको कुराले मात्रै त मिडियामा त सबै कुरा साँचो पनि आउँदैन <laughs> मिडियामा आएको कुरालाई मात्रै आधार मानेर गर्ने भइदेवी त हिजो अस्ति नै संसद सबै कुरा टुङ्गिन्थ्यो मसिनो गरेर कम्तीमा यसमा त हामी सत्तापक्ष छौँ प्रतिपक्ष छौँ होइन स्वयं भएकै पार्टीको सांसद जी सांसद पनि हुनुहुन्छ त्यसले गर्दा मसिनो गरेर अध्ययन गर्छौँ सही र गलत के के छ त वास्तविकता के हो भन्ने कुरा हामीले उजागर उजागर गरिदिन्छौँ त्यो हामीले सभामुखलाई हस्तान्तरण गर्छौँ कारवाहीको दायरा त कारवाही गर्ने जिम्मे त हाम्रो होइन कारवाही गर्ने त निकाय त फेरि छ कारवाही गर्ने निकायले के कसरी गर्छ त्यो कारबाही गर्ने निकायले जिम्मा दिन्छ अहिलेसम्म चाहिँ कतिपय छानबिन समिति अथवा जाँचबुझ आयोग भनौँ या त चाहिँ विभिन्न संसदीय समिति गठन भए तर ती समितिहरूले चाहिँ अध्ययन गरेर अथवा छानबिन गरेर प्रतिवेदन बुझाउने सुझाव पेस गर्ने तर कारवाही त गरेनन् होइन यो समितिले पनि सुझाव पेस गर्ने र चाहिँ एउटा प्रक्रिया मात्रै पुरा गर्ने होला भन्ने पनि छ त्यस्तो अवस्थामा चाहिँ कसरी विश्वास दिलाउनुहुन्छ कि सहकारीको चाहिँ बचतकर्ता जसले चाहिँ अब न्याय खोजिरहेका छन् उनीहरूले चाहिँ साँच्चै यो समितिले यो समितिले दिएको सुझावको आधारमा सरकारले चाहिँ साँच्चै कार्यान्वयन गर्लान् र हामीले न्याय पाउला भनेर कसरी चाहिँ विश्वस्त गर्ने अब अब यस्तो छ कार्यान्वयन गर्ने र नगर्ने तपाईँले भन्नु जस्तो पक्कै सरकारकै जिम्मा हो कि तत्त सरकारमा तत्त निकायकै जिम्मा हो हामीले भनेको इमान्दारीपूर्वक निष्पक्ष ढङ्गले तथ्यहरू प्रमाणसहितको गलत के, के हो सही के हो भनेर ल्याउने हो त्यहाँ हामीले ल्याइदिने हो त्यो हिजो भन्नुभएको जस्तै बालकुमारी घटनामा पनि प्रधानमन्त्रीजीले मन्त्रीमण्डल पुनर्गठन गरेँ बालकुमारी घटना टुङ्ग्यो भन्ने बेला मैले नै आवाज उठाएको थिएँ मैले मन लागतका धेरै साथीले मैले पनि आवाज उठाएको तपाईँले सुन्नुभएको छ होला के मन्त्रीमण्डल पुनर्गठन गर्दैमा बालकुमारी घटनाका ती दुईवटा युवाले न्याय पाए त भनेर मैले नै आवाज उठाएको थिएँ त्यो विषयमा जवाब भएन यही यो पनि हुन्थ्यो होला सहकारीको विषयमा यसरी कुरा उठ्दै गर्दाखेरि हामीले त पहिला प्रधानमन्त्रीको जवाब मागेका थियौँ नि प्रधानमन्त्रीजीले गृहमन्त्रीजी सहकारीका सदस्य पनि हुनुहुन्न उहाँले पैसा अपलोचन पनि अपचलन पनि गर्नु भएको छैन न्यायाधीश जसरी यदि नबोलिदिनुभएको भए प्रतिपक्षी साथीहरूले यसरी कुरा उठाउनु भएको छ सत्य तथ्य के, के, वा, के हो वास्तविकता के हो छानबिन गर्छु ठिक छ म हेर्छु मात्रै भएको भए फेरि अलि अर्कै पाटोबाट जान्थ्यो होला कि तर न्यायाधीश जस्तै उहाँ बोलिदिनु भएपछि अन्त यो त हुने कुरा भएन अब किनभने सबैले उहाँसँग सरकार बचाउन या सरकार ढलाउन ढलाउने यो के भन्नु साँचो जस्तो भएको कारणले गलतलाई पनि गलत भन्न नसक्ने सहीलाई पनि सही भन्न नसक्ने जुन परिपाटी आयो नि त्यसले गर्दा अब संसदीय छानबिन समिति बनेको छ मैले सुरुको दिनमा म त्यहाँ बोल्ने क्रममा पनि मिडियाका साथीहरू पनि हुनुहुन्थ्यो होला म बोल्ने क्रममा पनि के भनेको छु भने म काङ्ग्रेसबाट आएको छु हामी दुईजना काङ्ग्रेसबाट छ एकजना रापरबाबाट छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट छ त्यसपछि गएर दुईजना एमआलएबाट हुनुहुन्छ नि सातजना एकजना माओवादी हुनुहुन्छ सातजना छौँ हामी तर हामी विभिन्न पार्टीबाट आए पनि अहिले हामी चाहिँ सहकारी अपच बचत रकम अपचलन कमिटीको सदस्यहरू एकजना हाम्रो अभिभावकको रूपमा अहिले हामीले सूर्यबहादुर थापा हुनुहुन्छ त्यो समितिभन्दा यदि बाहिर जान्छौँ हामी पार्टीका हुन्छौँ तर त्यो समितिभित्र प्रवेश गरेर जबसम्म समितिको काम गर्छौँ यो काम गरेर सक्दैनौँ तबसम्म हामी यो परिवारको यो परिवारले कसैलाई पनि अन्याय गर्नु हुँदैन जे देख्छौँ सत्य तथ्य हामीले त सत्यता भनिदिने हो नि त्यसपछि कारवाहीको भने के हेर्नुहोस् एकजना एकजनासित जोडिएन हिजो अर्थमन्त्रीजीकै कुरा उठाउँदाखेरि या गोकुल बास्कुटाकै कुरा उठाउँदाखेरि या त्यो हाम्रो शेरबहादुरजीकै कुरा उठाउँदाखेरि त व्यक्तिसित जोडिएको थियो नि त यहाँ त व्यक्ति प्लस लाखौँ सहकारी जुन अहिले छ नि हामीले अलिकति पनि तलमाथि गऱ्यौँ सही कुरा बोल्न सकेनौँ भनेदेखि लाखौँ व्यक्ति त व्यक्ति बस्नु होला फस्नु होला त्यो छुट्टै छ तर लाखौँ सहकारीहरू त फेरि बिचरा पीडामा कसको लागि हामीले राजनीति गरेको राजनीति त आखिर जनताकै लागि होला नि त भजनी जनताको लागि गर्ने चाहिँ केही नै आफ्नो लागि गर्ने त्यो होइन भनेर समितिमा अहिलेसम्म दुईवटा बैठक बस्यो म चाहिँ दुईवटा बस बैठकले म म वास्तवमा आशान्वित नै छु कि तर नि एउटा कुरा के देखिन्छ भने अहिले जुन उपप्रधान तथा गृहमन्त्री रवि लामे छाने रासोपाका हुन् छन् सभापति हुन् अब जिबी राई अब समाचारहरूमा आएअनुसार उनी एमआलए निकट हुन् भन्ने पनि छ अब भोलि गएर छानबिन गर्ने क्रममा चाहिँ जुन एउटा उपप्रधान तथा गृहमन्त्री रवि लामी छान्ने होस् या जिबी राई संलग्न सहकारीको बचत अपचरणको विषय होस् त्यहाँ कतैबाट कङ्ग्रेसका नेताहरू पनि संलग्न भएको खुल्यो भने त्यस त्यस्तो बेलामा कङ्ग्रेस पछि हट्छ कि साँच्चै चाहिँ छानबिन समितिले सत्य तथा नै बाहिर ल्याउँछ कतिपय ठाउँमा चाहिँ के छ चाहि भने आफ्नो नेता चाहिँ नपरिजेलसम्म छानबिनको लागि दबाब दिने अथवा छानबिनको लागि अगाडि बढ्ने र जब चाहिँ आफ्नो नेताहरू पनि देखिन्छ अनि त्यसपछि ब्याक हट्ने पनि देखिन्छ त्यस्तो हुन्छ हुँदैन त्यस्तो हाम्रो के अरे नेपाली काङ्ग्रेस संसदीय दलले नै एउटा निर्णय गरिसकेको छ कि जुन कुनै घटनाहरूमा पनि लाग्दछ नेपाली काङ्ग्रेस छ भनेपछि सत्य तथ्य ल्याएर छानबिन गर्नलाई हामी ओपेन छौँ र त यस्तो छ कि काङ्ग्रेस एमाले माओवादी रासोपा राप्रोपा जसपा नेकपास भन्ने सवाल रहेन कि गल्ती कसैले गर्छ भने त्यो सजाएको भागीदार हो गल्ती कसैले गर्छ भने पनि कुन दलमा छैन कुन दलमा हुँदैन प्रभावित हुँदैन कि अहिले पनि त कतिपय साथीहरू एमालेका सहकारीका अध्यक्षहरू बाग्लुङ लगायतका कतिपय घटनाहरू इच्छा र तामाङ लगायतका धेरै कुराहरू त उहाँहरूको छ भने हाम्रै काङ्ग्रेससित सदस्य हो भन्ने आधारमा पनि कतिपय के अरे अपचलन गरेका साथीहरू पक्री पनि राख्नु भएको छ त्यस गल्ती काङ्ग्रेसको नाममा गरे काङ्ग्रेस सिङ काङ्ग्रेसले गल्ती गरे होइन कि त्यसले त्यो गर्दा काङ्ग्रेसले गती गरायो एमआलएले गल्ती गरायो माओवादीले गल्ती गरे भन्न मिल्दैन तर बचाउने त तपाईँ र मेरो हिमछिम छ तपाईँ र मेरो अपनत्व छ नजिकको हुनु छ भनेदेखि तपाईँलाई अप्ठ्यारो पर्दाखेरि मेरो त मनमा लाग्छ होला तपाईँ बस्नुहोस् गल्ती गरे नि गरिसकेको लाग्छ होला लाग्छ होला के त्यस्तो लाग्छ तर हुँदैन नि त पार्टीमा त्यस्तो हुँदैन नि पार्टीमा गलत गरेको छ भनेदेखि त्यसलाई गलतै भन्नु पर्यो सही गरेको छ भने सही नै भन्नु पऱ्यो भने हामी अगाडि तपाईँले धेरै घटनाहरू हेर्नुहोस् न त हामीले नै बनाएको होइन अख्तियार दुरुपयोग अनुसन्धान परेको त काङ्ग्रेस नै पऱ्यो होइन पहिला अहिले पनि हामीले आफ्नो आफ्ना ती कुराहरू लुकाउँदै त गइराखेका छैन कतिपय अप अपचलन पनि गर्ने तस्कर पनि गर्ने सारा कुराहरू पनि गर्ने अनि लुकाउँदै त हामी गइराखेका छैनौँ हाम्रै योभन्दा अगाडि त सरकारमा हामी थियौँ त हाम्रै एकदम प्रभावित मन्त्रीहरू पनि जानुभएको छ त त्यस कारणले गर्दा काङ्ग्रेस हेर्नुहोस् है हामी धेरै प्रचार प्रसार घाँटी एकदम कराएर पनि कराउँदैनौँ र जो गलत छ नि चाहे मेरो काङ्ग्रेसको होस् एमआलएको होस् माओवादी होस् हामी त्यो पार्टीको रङ चराएर गलतलाई गलत, गलत र सहीलाई सही भन्नेलाई चाहिँ नडराउँ जसले गल्ती गरेको छ त्यसलाई चाहिँ हामीले छानबिनको दायरामा ल्याउनुपर्छ भनेपछि आस्थाको आधारमा चाहिँ को कता छन् भन्ने ढङ्गबाट चाहिँ कोही मान्छे त्यस्तो सहकारी अपचलनमा जोडियो भने पनि उनलाई चाहिँ जोडिएको अवस्थामा उनले कारवाही गर्नको लागि सिफारिस गर्नुहुन्छ उन्मुक्ति कुनै आधा पाउँदैन आस्था आस्थाको आधारमा हामी क हामी अहिले सात सातवटा छौँ सातवटामा हामी काङ्ग्रेस एमाले माओवादी अनि राष्ट्रिय स्वतन्त्र रासो पाएर रापरा पाँचवटा पाँचवटाका छौँ त्यो बाहेकका पनि दलमा के अरे संसदमा त हुनुहुन्छ नि जोसुकै दलको पर्नु भए पनि यस्ता यस्ता घटनाहरू अहिले त हामीले अधिकार पाएको भनेको त खालि सहकारीको बचत अपचलनको मात्रै हो अपचलन यदि हामीले गरेको देखेको हामीसँग सम्बन्धित सबै हामी जति पनि पार्टीहरू त्यहाँ छौँ सम्बन्धित भए पनि हामी चाहिँ सहीलाई सही गलतलाई गलत हुन्छ अनि छानबिन गर्ने क्रममा चाहिँ पोखराको सूर्यदर्शनबाट कि बुटौलको सुप्रिमबाट कि अब सहाराबाट कहाँबाट छानबिन हामी त्यसरी त्यसरी हुँदैन कसरी सुन्नुहोस् न अब हामीले कार्यविधि बनाइराखेका छौँ केही दिनमा त्यो कार्यविधि कार्ययोजना र कार्यविधि ओपन हुन्छ ओपन भएपछि तपाईँले हामी कसरी जान्छौँ भन्ने कुरा थाहा होला हामी के अरे स्पेसिफिक योबाट त्योबाट भन्ने होइन कि मैले भने तिनवटा चाहिँ अलिकति फरक छ एउटा होइन तिनवटा भन्नाले एक नम्बर दुई नम्बर तिन नम्बर एक नम्बर चाहिँ नियम कानुनसँग सम्बन्धित छ दुईकारको बुधा छोत्र आदि कार्को हामीले गर्नुपर्ने कामका हामीलाई जुन टिओआर दिएको छ नि दुई नम्बर चाहिँ रिक्सका रिक्समा परिसकेका सहकारीका बचत कसरी फिर्ता गर्ने छ तिन नम्बरमा चाहिँ गौमान्य गौ गौरीबहादुर कार्कीकजीकै नेतृत्वमा भएको समितिले कहाँ पुग्यो त्यो काम भनेर हेर्ने मात्रै होला भने चौथो नम्बरको बुधामा जुन नौवटा सहकारीहरू छ त्यसमा हामीलाई काम गर्ने भन्ने छ हामीले चाहिँ आज यहाँबाट सुरु गरौँ र यहाँ अन्त्य गरौँ भन्ने रहँदैन हामी सामूहिक रूपमा समष्टिगत रूपमा हामी छ सा, छानबिन गर्छौँ अध्ययन पनि गर्दै गर्छौँ स्थलगत गर जानुपर्ने छ भने स्थलगत पनि जाँदै गर्छौँ आज यहाँ आज एउटा गरेका छौँ भोलि अर्को पनि गर्न सक्ने हुन्छ यहाँबाट सुरु गर्ने यहाँ अन्त्य गर्ने भन्ने हुँदैन तिन महिनाभित्रमा तपाईँहरूले गरेको छानबिनले कम्तीमा पनि बचत सहकारीमा जजसले गरेका थिए ती बचतकर्ताहरूले न्याय पाउने गरेको सुझाव त्यो ढङ्गको छानबिन गरेर सरकारले सुझाव दिनुहुन्छ दिन्छौँ हामी कम्तीमा हामीलाई चाहिँ त्यो व... तिन महिनाकै अवधिमा तिन महिनाकै अवधिमा दिन्छौँ हामी हामीलाई तिन महिनाभन्दा अगाडि लग्ने हामीलाई म्यान्डेट छैन हामीलाई दिएकै तिन महिनाको म्यान्डेट छ यो बिचमा मैले दुईवटा सहकारी पीडित भन्नु पऱ्यो अब कस्तो हुन्छ भने कहिले काहीँ ब्याङ्क डुब्यो सरकारी डुब्यो भन्छौँ नि त्यो चाहिँ कहिले जग्गाका खोला लगाएर चाहिँ खोलाको जग्गा राखेर सारा उठाउन सकेन भन्ने होला या लोन राखेर चाहिँ लोन उठाउन सकेर डुब्यो भन्ने होला नि यो त होइन नि त त्यस्तो केस यहाँ त कस्तो समय केस भएको रहेछ भने दुईजना भन्नुभयो एकजना वृद्ध हुनुहुन्छ उहाँ चाहिँ मजदुरी गर्नुहुँदो रहेछ कि आफ्नो जिन्दगीको जवानीहरू सबै मजदुरी गरेर बिताउनु भयो अब बुढेसकालको हुन्छ नि त कहिले बिरामी परला भन्ने होला कहिले के होला उहाँले चाहिँ ब्याङ्क त्यो सहकारीमा पन्ध्र लाख रुपियाँ जम्मा आजसम्म जम्मा गरेको उहाँले जवानीदेखि लिएर आजसम्म पन्ध्र लाख जम्मा गर्नुभएको रहेछ धेरै धनाड्ड्यको त पन्ध्र लाख त एक रुपियाँ बराबर होइन तर उहाँको लागि त पसिना पसिनाको कमाइ हो नि त अनि जब यो सारा हल्ला चल्यो अब जाने जम्मा गर्ने आउने हल्ला चल्न थाले जाँदा सरकारी पनि तालचा लगाएको छैन एकजना बहिनी आउनुभयो उहाँ बहिनीको चाहिँ सहकारी पनि चाहिँ यस्ता धेरै केसहरू म हामीसँग पनि ठोकिन आएको छ सहकारी सबै स अहिले सदस्य छौँ नि हामी सदस्य ठोकिन आएको छ एकजना बहिनी चाहिँ तरकारी बेच्नुहुन्छ मैले धेरै मिडिया आउन भनेको छु यो कुरा तरकारी बेच्ने बहिनीको चार लाख रुपियाँ भएको रहेछ उहाँले आफ्नो छोरीलाई पढाउने बेलामा काम लाग्छ भनेर रा, राख्नुभएको त्यो पनि गयो भनेपछि साना साना बचत गरेका पैसाहरू गएको छ कि त्यसले गर्दा हामीले छानबिन गरेर सत्य के हो तथ्य के हो होइन कसले के अप अपचलन गरेको यहाँनिर कुरा के आउँछ भने तपाईँले सहकारी सञ्चालक हुनुहुन्छ त्यस्तो पनि कुरा आइराखेको परिस्थिति थियो नि त तपाईँ सन् तपाईँ मार्फत तपाईँमा जम्मा गरेँ तपाईँ भाग दिनुभयो भा। अनि अब त्यसपछि त पक्र पक्रने कुरा कसलाई थाहा भएन तर तपाईँ तपाईँ पनि त फेरि डुब्नु भएको छ तपाईँ डुब्ने कारण के हो भनेपछि तपाईँले पैसा कहाँ लगानी गर्नुभएको छ कुनै कम्पनीमा छ कुनै केमा चा? छ छ नि त तपाईँ डुब्याएको कारण त त्यो पनि हो नि त हामी डुब्यौँ जनता डुब्यो तपाईँको सहकारीमा राखेर तपाईँ डुब्नु तपाईँले पैसा अन्त लगानी गरेर <laughs>